भएको छ, मसँग उहाँले बोलेको सबै रेकर्ड मैले लिएर आएछु। त्यो परिघटनामा थाला माथि परेमा म त्यो प्रसारण गर्नेछु। ल दिनुहोस् ल दिदी, त्यो पैसा नदिनु, म नराख्नु ब्याङ्कमा, म यो रातो पर्दाको भाइसँग लिएर मैले दिएँ है, न नराख्नु ल, म दिएँ रातो पर्दाको भाइसँग मैले सापट लिएँ। बनेर दिनुहुन्छ तपाईँ, बनेर राख्नुहुन्छ मेरो पैसा मैले गर्नुपर्छ नि, गनेर भेरिफाई गरेर लिँदा राम्रो। एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र पैसा दिन लाग्नु भएको तपाईँ त मलाई छुटाउने बेलामा बहिनीले दिनुभएको थियो होइन, अनि त्यही पैसा मैले दिन लाग्यो। के को पैसा दिन लाग्नु भएको अरे? मलाई त्यहाँ अस्ति हामीहरू तिनजना चारजना थियो, एउटा भाइले तिर्नुभयो आफ्नो एउटा बहिनीको, अनि हाम्रो तिनजनाको। तपाईँले यहाँ छोरा छ भनेको होइन, छोराकोसँग मतलब छैन नि, होइन तपाईँको पैसा भएन नि त, उहाँहरू मेरो आफ्नो मान्छे छैन रहेछ नि त, किन राख्नु भयो तल मलाई लिनु, छोरा छ माथि नजानुस् भन्नुभयो, किन भन्नुभयो? ल लिनु लिनु। यो के को पैसा दिनुभएको अरे? मैले भनिरहेको छु छोराको पैसा दिएको, मैले तपाईँलाई दिएको थिएँ है। हो अब तपाईँले दिएको त्यो तिनवटा पार्दा त्यो मिडियावाला भाइले, हामी तिनजना मिडिया मिलेर दिएको हो भनेर त्यो भाइले भनेको, ठिक छ तपाईँले दिनुभएको छ कि छैन मलाई त्यो थाहा छैन, तर हेमाले दिएको छ, म हेमाको सँग पैसा लिएको छु। पैसा कस्तो निकालेको थियो त्यहाँ? अब कसको निकाल, म त्यो हेरेन, तर पैसा बहिनीले म दिएको छु भनेर भने रसिद कसले दिए तिमीलाई? रातो चिज कसले दियो? रातो चिज त त्यो सिडिओ साहबबाट तल आएको, अनि त्यो त्यहाँ त्यो रातो बिल दिएँ नि, त्यही 23 गते आउनु भनेर, त्यो बिल दिएपछि कसले तिरेको भनेर दिएँ मैले? पैसा त अब त्यहाँ बहिनी थियो, एउटा भाइ पनि थियो नि त, जुन बहिनी पैसा कसको गोजीबाट निकाले त? गोजी त मैले हेरेन नानी, थाहा भएन पैसा अब मैले लगाएको छु दिदी भनेर भनेपछि म दिइरहेको छु नि त, रसिद मैले दिएपछि त मलाई भइहाल्यो होला नि, होइन रातो रसिद मैले दिएको छु नि त, होइन रातो छिट दिएको छु नि, होइन र अनि रातो चिट दिएको थाहा छ नि, होइन अन्त दियो भने तपाईँको पैसा लिएको मैले दिइरहेको छैन त अन्त, अनि फेरि अर्को भाइले दिएको भन्नुभयो रसिद मैले दिएपछि? होइन त्यो भाइले होइन, त्यो एउटा हामी चारजना थियो होइन, चारजनाको एउटा बहिनीको दाइले तिर्दियो, अनि अहिले मलाई माथिबाट तल आउनु, यहाँ नरनाथजी हुनुहुँदो रहेछ, यहाँ रातो पर्दाको भाइ हुनुहुँदो रहेछ, होइन पुण्यजी हुनुहुन्थ्यो, अहिले बाहिर निस्किनु भयो, तर तिमीले मलाई माथि आउनु किन दिएनौ, र मेरो छोरा छ माथि कुरा गर्न मिल्दैन भन्यो, तर मेरो पैसा दिन एकदमै चर्को पऱ्यो नि तपाईँलाई, किन के को चर्को पऱ्यो? मैले दिन्छु भनेको थिएन, तर किन तपाईँ थिएन नि त, कसरी तपाईँ थिएन? तपाईँले दिनुपर्ने मान्छे किन दिन चाहन्छु? म तपाईँसँग धेरै कुरा गर्न बस गर्न चाहन्थेँ, तपाईँ आफ्नो पैसा दिनुहुन्छ, मेरो पैसा त लिनु पऱ्यो नि, सापट छुटाएर गर्नु गर्नु। अनि यहाँ पुरै अब प्लानिङमा धेरै कुराहरू सफल हुँदै रहेछ, मालाजी यहाँ चाहिँ मलाई चाहिँ छोरा छ माथि जान मिल्दैन भन्नुहुन्थ्यो, यहाँ आउँदाखेरि त छोरै त हुने सबै त तर तपाईँले मेरो छोरा चाहिँ माथि जान मिल्दैन भन्नुहुन्थ्यो, तपाईँले त्यो भन्नुभएको सत्य कुरा भनेको भन्नुपर्छ नि, होइन झुट बोल्नुहुँदो रहेछ भन्ने कुरा थाहा भयो भनेर, झुटो बोल्नु साँचो बोल्नु तपाईँको केही मतलबै नभएको, मतलब नभएको मेरो छोरा किन डाँटेको तिमीले, के मतलब बहिनी तिमीलाई सही गरेको तपाईँलाई थाहा छ, पैसा निकाल्न गएको पनि थाहा छ नि, देख्नु भएको छ नि होइन तपाईँले गालिस गलोज गर्नुभएको, तपाईँले मलाई अपमान गर्नुभएको छ, ठिक छ तपाईँले नि यति सम्पू गर्नु भएको छ कि मैले एक रुपियाँमा तपाईँ खास
मैले उल्टै मेरो नानी सानो सानो नानी बाबु देखेर मैले एउटा मायाले एउटा मैले एटिएमबाट निकालेको चाहिँ कुन चाहिँ हस्पिटल ग्रेन्डी सिटीमा हामीले तपाईँलाई जान आउने भाडा त गऱ्यो नि हामीले किन होइन हामीले 8,000 रुपियाँ हामीले सबैले 7,000 घरमा इन्टरभ्यू लिनु मिल्दैन के घरमा लिन अर्काको घरमा इन्टरभ्यू लिन मिल्दैन के लोकबहादुर टन्डनजीले हिजो फोन गर्नु भएको छ मैले बिलको पैसा छिट्टैमा तिरेको भन्ने पैसा दिनलाई किन झुट गर्ने केन केन त दियो त भनि मुन्दा बेच्यो भनि गरे के भने बेच्छ त दियो किन लाइरछ त मुन्दा किन दादियो सुन हो लाज म त ए भाइ यो मुन्दा बेच्यो भन्छ यो खुइलेको छ कि छैन सुन हो हेर त यो सुन हो लाज के को लाज लाछ लाज नलाग्ने आइमे लाज लाग्ने वाला मान्छेलाई लाग्नु पर्ने हामीलाई लाज के त हामी त इज्जतमा बस्छ मान्छे त्यही त इज्जतमा बसेर त पुण्यले मजाले भनेछ त राम्ररी अनि तिमीले भनेको होइन हिजो बेलुका आफै थिए 12 बजे माफी मागे त दाइले माफी मागे हो माफी मागे अनि तिमी त नि राम्रो गतिले होइन भनेर भनेर राख्छ तिमीले दाइले अनि माफी मागे रे पुनेले माफी मागो त्यस्तो छाडा बोला नि माफी आएको त्यस्तो छाडा बोला नि माफी आएको पैसा लिनलाई यत्रो दुःख अनि के तिमीलाई छाडा बोल्दा पनि माफी दिने तिमी त्यस्तो मान्छे भनेर प्लान प्रिप्लान गर्दाखेरि माफी दिए गरे लाज लाग्दैन तिमी त छिनमै बिक्ने मान्छे रहेछ त नराम्रो मान्छे तिमी नराम्रो मान्छे हामी नराम्रो मान्छे होइन पुण्यले के भनिराछ यो भिडियो राम्रो सबैले हान्दै हिन्ने कोला हानेको छ त्यो सेनियर रहेछ त कोला हानेको छ कोला हानेको छ हैन कुरा गर्दा कोला हानेको छ कोला हानेको छ हानेको मेरो झोला त्यहाँ छ कोला हानेको छ झोला निकाल्नु दिनु ल न ल अच्छामै सबले त हामीले पुण्य गौतम र नजी आउनु भएको छ रात पदाले लिएर उहाँले चाहिँ जुन कुरा पुण्यजीले योजना बनाउनु भएको छ त्यही भएर उहाँले चाहिँ योजना बनाएको कुरा चाहिँ जुन पुण्यजीले पुरा गरेको कुरा चाहिँ उहाँले माफी दिनु भएको छ भनेर यहाँ आज अहिले भन्नुभएको छ यहाँ हामी आएको थियौँ जब कि मैले उहाँलाई छुटाउँदाखेरि मेरो पैसा छोराछोरीको मुख बन्द गरेर अर्कालाई ऋण लिएर चाहिँ लगाइदिएको थिएँ त्यो पैसा उहाँले दिन नचाहेर
झुट बोलेको बोले गरेर म आज कोठामा लिन आएको थिएँ, उहाँले लिन आउनु भएको झुटो बोलेको छैन बहिनी, अनि झुटो बोलेको अनि दिनलाई चाहिँ कति गाह्रो हजारको मान्छे होइन त बेचेर दिन भनेको थिएर हिजो हेर हेर यो मुन्द्रा अहिले दिएको बेचेको पनि छैन र लाइरहेछ अहिले चाहिँ रातो पत्तासम्म आगेर दिएको छ यो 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 सुनो यो हेर हेर त भाइ यो सुनो कस्तो झुटो बोलिरहेको छ यो जो यो सुनो यो सबै खुलेको छ हेर त यो सुनो हिजो यही मुन्द्रा बेचेर चाहिँ हिमाको पैसा दिए बेचेर मेगा भन्ने बहिनीलाई पनि उहाँले कुरा गर्नुभयो अरे कस्तो भने मलाई दिएको थिएन पैसा तर नदिएको अहिले भर्खर यहाँ रातो पत्ताको मागेर दिएको छ तर हिजै दिए भनेर गफ गर्नुभएको छ उहाँले है त भाइ तपाईँ चाहिँ रातो पत्ताको भाइ तपाईँ मेरो खिच्नुहोस् म तपाईँको खिचिरहेको छ है मुख खोलेर खिच्नुहोस् न किन माख लाउनुहुन्छ पब्लिक गर्ने मान्छेले त मुख न लुकिकन गर्नुपर्छ नि त यसरी मुख बन्द गरेर किन आउनुहुन्छ कोठामा र खिच्नुहुन्छ हेलो यहाँ पुरा रातो पर्दा लिएर माला घरमा आएको छ माला फोनै नउठाउने मेरो पैसै नदिने अनि आएको त पुण्य नभए नाचपे आएको छ मलाई मालाले लुसिरा भने मालाले मलाई लुसेको छिट्टो आउँ त यहाँ छैन क्यामेराले भन्छ होइन मैले लुचेको होइन बहिनी अर्काको घर इन्टरभ्यू दिने घर होइन मेरो पनि त घर होइन त तिमी पनि मेरो घरमा नसोधिकन किन आयो कहिले आएको नि बोलाएको त आएको तिमी तिमीलाई मैले कहिले बोलाएको छैन पहिलो चाहिँ तिमी किन आयो मेरो घरमा गएको छैन पैसा लिन किन झुट बोलेर तल बसिरह्यो पैसा खातामा हालेछ खातामा हाल्छौ अनि दस कति बजी त्यहाँ तल बस्दा तिमीलाई कति बजी फोन गरेको छु हेरेछौ दस बजी पछाडि हाल्छु लाज लाग्छ तिमीलाई लाज लाग्नु पर्ने घिसिङले भनिरहेछ तिमी त यस्तो महिला हो भनेर कस्तो कस्तो नराम्रो किन्यो भनेर मलाई राम्रो भन्नु मान्छेले मलाई तिमीले राम्रो भन्दैन क्या मलाई अरूले भन्ने हो तिमीले भन्नु केही फरक पर्दैन तिमीलाई त मैले पैसा तिरेर उकास्ता गरेर पैसा तिर्न नखोजेर मलाई उकास्दै भने अनि अहिले आएर चाहिँ झक्दै भाग्दै यसरी त धेरैलाई लुटेको छ होला नि त त्यही भएर फोन नभएको यहाँ पुरै मालाले पुरै उयो गरिरहेको छ यहाँ आउनुपर्छ
मलाई पुलिस बोलाउँछु भनेर छ, मलाई पैसा किन दिनु पर्यो तँलाई भने सबै भिडियो गर्छ नि भाइ। मैले माना घर भने आटो पर्दा पुण्य नगरमा खाएर बसिरहेको छ, अब माथि माग आएको माथि माग्यो छोड्दै त्यस्तो हिजो कसले माराले सबै भने कुरा गर्छ। यहाँ नगरनाथलाई चाहिँ भित्र माराले ढोका बन्द गरेर राखिरहेछ भित्र, अहिले मैले भित्र राखेर सेफ्टी दिइरहेको छ मालाले, मालासँग एकदम पीडित मान्छे पीडित होइन एकदम भिआइपी पीडित पीडित हो भन्ने हल्ला हल्ला गर्छ अनुमति बिनाको भिडियो खिचिरहेको छ। हेर्नुहोस् हजुर यी यस्तो खालको मान्छे फसौडी सडक पैसा लिनु अनि यस्तो त मेरो पोयान थियो, आज पैसा हिजै हाल्यो भनेर इन्टरभ्यू दियो होइन, अनि पैसै दिएको छैन के अरे कानको उयो बेचेर भनेर पैसा दिए भन्यो, अनि अहिले आउँदा त के अरे पैसा चाहिँ आफ्नो पर्दाले किने क्या भर्खरै मस्किने कारण सिडियो कार्यालयमा बयान दिन जानुपर्ने, मेरै पैसा चाहिँ उसलाई लगाइसकेपछि मैले बयान दिन मैले पनि त धरोटी राख्नुपर्छ नि त होइन, अनि त्यसको कारण भोलि नउठाएको तलबाट माथि नै हे भगवान् भन्नु सर लिनु खिजी राख्नु ल जानु जाऊ यार त्यो ब्याग स्याग ल्याउनु अब ल ल आउनु यहाँ मालाले त के अरे हिमालय पैसा लाग्दैन अरू भाइले बहिनीले मलाई छुटाउनु नै पैसा हाल्यो होइन, म दिन्छु पैसा भनेर पनि पैसा दिइ सक्छन् पनि जाउँ न त भनेर भन्नु त भिडियो गर्छ बाहिर मलाई लुस मेरो पैसा लिन्थ्यो उसलाई जेलबाट छुटाउने मै हो होइन, आज म पनि भरोटी राखेर पैसा दिँदा बहिनी दिनुपर्ने पैसै नदिने क्या पैसा दिन नभने खातामा हाल्यो भने खातामा हालेपछि अलिकति म्यासेज आउँछ नि होइन, तर बसिरहेको छु के अरे आएको छैन म एकजना त आएको नि भाइ यो हुँदा त आएको छैन नि त दुइटा बच्चा लिएर आएको छु के भएको छ मेरो पैसा लिनु थियो होइन, अनि कुनामा बसेपछि छुट्ने बेला म पैसा चाहिँ अगाडि भनेन होइन म पीडित हो म बोल्छु नि ल पैसा लिनु मेरो बोल्छु अहिले अहिले म बोल्छु मेरो पैसा लिने त म हो नि त मेरो पैसा मलाई खानु भएको थियो म त एकजना बोल्दैछु होइन मैले उसलाई छुट्याउँदा पैसा लाइदिनु थिएँ त्यो पैसा लिनु थियो लिइसकेको तर हिजो उहाँले इन्टरभ्यू दिँदाखेरि हिजै दिएँ भनेर भन्नुभयो क्या, मलाई सुनको कानको बेचेर दिएँ भनेर इन्टरभ्यू आयो, मलाई त दिएको छैन अहिले भर्खर दिएको उहाँले होइन, उहाँलाई माग दिनुभयो अनि दियो भनेपछि त मलाई त रिस उठ्यो नि त होइन आउनु पऱ्यो नि त होइन, अनि उहाँले भन्नु त तर आउँछु फोन गर्छु उठाउनु भने फोन गर्छु उठाउनु भने म सिधै कारणले बयान दिन हिँडेको, उहाँले चाहिँ तर के गर्नुभयो भने कोही पनि छैन मेरो छोरी त माथि जान मिल्दैन भन्नुभयो पैसै नदिने जस्तो गर्नुभयो, म त रुँगेर भए पनि लिएर जान्छु भनेर माथि आउँदाखेरि यहाँ चाहिँ जो उहाँको व्यवहारमा नराम्रो कुरा गर्नुभएको थियो इभन तपाईँलाई पनि जोड्नु भएको होला सायद इन्टरभ्यूमा उहाँले तपाईँलाई सधैँ त्यहाँ बोल्नु भएको छ क्या उहाँ हेन खत्री भाग्नुको कारण भनेर त्यहाँ खुलेको छ अडियो क्लास त आएको छ, उहाँ चाहिँ कस्तो किसिमको केटी हो भने कुरा पुण्यजीले पनि उहाँलाई नराम्रो भनेर बोल्नु भएको छ, आज माफी माग्न आउनु भएको छ यहाँ माफी मागेर चाहिँ माग्नको चाहिँ के रहेछ यहाँ हाम्रो अदालतमा मुद्दा चलिरहेको छ, मलाई चाहिँ उहाँको बुढा घरमा हुर्दुङ्गा गर्न गएको केटी भनेर चाहिँ हेड बनाएको छ, म मुद्दा हेड हो मुद्दा चलिरहेको बेला इन्टरभ्यू दिन मिल्दैन, उहाँ चाहिँ एकदमै फोर्सफुल्ली मुद्दाहरू चलिरहेको बेलामा इन्टरभ्यू दिन लगाइराख्नु भएको छ, उहाँ चाहिँ यतिसम्म झुट बोल्नु हुँदो रहेछ कि पैसा नदिकन पनि दिएँ भन्नुभयो खातामा हालिदिएको छ भन्नुभयो तले बसेर, मेरोमा अटोमेटिक मेसेज आउँछ खातामा हालेपछि हालेको थिएन, आज त म रुँगेरी लिएर जान्छु मेरो सिटी कार्ड जानुपर्छ बयान गर्नुपर्छ भनेपछि माथि मेरो छोरा त जान मिल्दैन भन्नुभयो, अनि म त अब पैसा लिएर जाने दिदी भनेपछि आउँदाखेरि त यहाँनिर जुन व्यक्ति विपक्षमा उहाँको बारेमा बोल्नुभयो ती व्यक्ति हुनुहुँदो रहेछ क्या ती व्यक्ति हुनुहुँदो रहेछ, अब रातो पर्दाले के गर्यो पुण्य गौतमले के गर्यो जुन बेलामा चौकीमा परेको बेलामा छुटाउने म अब के हो भन्ने कुरा त उहाँलाई मत त भएन मलाई मत त भएन मैले छुटाउनु गल्ती गरेँ त्यही ठुलो कुरा पैसा लिएँ मैले पाएँ उहाँले मलाई कोतार्नु भयो कि कोपार्नु भयो क्या यहाँनिर मेरो नानी छ त्यहाँ कसरी कोपार्नु भने यो किन कोपार्नु भएन
गलत महिला हुनुहुन्छ रहेछ भनेर भन्नुभयो नि, त्यही भएर मैले पनि बोल्नु पर्ने, मैले छुटाएँ गलत महिला भन्नु त राम्रो होइन त, मसँग रेकर्ड छ, मैले छुटाइदिएँ मेरो थप भएको 12 दिन त मान्छेलाई छुटाएर ल्याइदिनु नि गलत भयो यही आज सार्वजनिक कन्ट्याक्टलेस गर्न नै आएको हो, मेरो हिसाब किताब त गर्नु पर्यो तपाईँले पाउनुभयो सक्यो कुरो दिँदै नखोजेको, हिजै दिएँ भनेर इन्टरभ्यू गरेर अहिले पनि खातामा हाल्यो भनेर भने तल बसेर, अनि खातामा हालेको भए म्यासेज जान्छ म्यासेज नआइजान्न भन्दाखेरि मैले झुट भन्नु भयो क्या, यो शुक्रबार मलाई राति छुटायो होइन, छुटाएपछि यो भाइले पैसा दिन गएको दिदीसँग कुनामा छ कहाँ आउँछ पैसा, कुनामा यो भाइले पैसा लिएर जानु, यो पैसा लिएर भाइ गएपछि यो बहिनीले के भन्यो त आइज त ढुङ्गा उठाएर मार्छु भनेर यो बहिनीले भनेपछि यो भाइहरू भाग आफ्नो त जान जसले पनि जोगाउँछ, भागेपछि मौकामा त दियो होइन, तर यो भाइलाई दिन दिएन, यो दिएपछि म चार चामा अहिले के छ राम्रो चार चामा आउँछु भनेर सिटी अफिसमा ढुङ्गाले हान्छु भनेको मान्छे किन चाहिँ बोलाएर कतिसम्म छुट्याउ छुटाउन आएको थियो अरे उहाँलाई, जब कि जेलमा पर्दा एक बोतल पानी र सियाको दाना नदिने मान्छे मसँग रेकर्ड छ क्या लगेर आउँछ भन्ने मान्छे, लाज लाग्दैन तपाईँलाई अनि होसियार भएर बस्नु बाजे तपाईँलाई पनि पर्न सक्छ, उहाँलाई सबै थाहा छ अहिलेदेखि बसेको 7 वर्षदेखि बसेको